नमस्कार गुड मर्निंग सबै दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई सम्पूर्ण भ्युअरहरुलाई मेरा स्टुडेन्टहरुलाई अथवा मेरा सम्पूर्ण शुभचिन्तकहरुलाई एकदमै एउटा उपयोगी र एकदम जीवनमा काम लाग्ने कुरा लिएर आएको छु। त्यसकारणले तपाईहरुले अन्तिम सम्म हेरेर मेरो भिडियोलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु न म विनम्र अनुरोध गर्दछु। आजको टपिक्स के हो त भन्दा हामीले जब बेडमा जान्छौँ हामीलाई निद्रा लाग्दैन। अब एउटा सिद्धान्त के छ त भने एउटा प्रोभर्ब पनि छ एर्ली टु बेड एर्ली टु राइज मेक्स अ मेन हेल्दी वेल्दी एन्ड वाइज भन्ने छ नि। त्यसमा चाहिँ हामीले अलि इम्पोसिबल जस्तो देखिन्छ अहिलेको यो डिजिटल वर्ल्डमा अथवा यो कम्पिटेटिभ वर्ल्डमा मानिसहरू धेरै अबेलासम्म बस्ने एक दुई बजाउने र बिहान फेरि धेरै लेटसम्म सुत्ने र पुरा शनिबार त पुरै 10 बजीसम्म सुत्ने धेरै स्ट्यान्डर्डको मुखबाट पनि मैले त्यो सुन्ने गर्छु। त्यसकारणले मैले सोचेँ कि आजको भिडियो सबैको लागि एकदमै उपयुक्त हुनेछ र यो भिडियोले हामीले कसरी हामी बिहानमा छिटो उठ्न सक्छौँ भन्ने कुरालाई एकदम केन्द्रित गरेको छ र बिहानको 4:30 बजेतिर अथवा 4 बजेतिरदेखि 5:30 बजेतिरको टाइमलाई भनिन्छ बर्मा मुहुर्त भनेर भनिन्छ। यो बर्मा मुहुर्त भनेको हाम्रो शरीरको लागि हेल्थको लागि र हाम्रो दिमागको लागि सबैको लागि एकदमै राम्रो हुने गर्छ। त्यस कारणले त्यो खास बिहानमा उठ्न राम्रो हुन्छ भन्नु कारण त्यही हो। हाम्रा ऋषिमुनिहरू हाम्रा योगीजहरू र हाम्रा पहिलाका मानिसहरू जो पनि हेर्नुहोस् गाउँघरमा 4 बजे चाहिँ उठ्ने गर्नुहुन्थ्यो र धेरै कामहरू बिहानमा सक्नुहुन्थ्यो र बिहानमा सकिसकेपछि अरू काम गर्नको लागि पनि सजिलो हुन्थ्यो। त्यसको लागि हामीले के प्रिपरेसन गर्नुपर्छ त भन्दा साँझमा कसरी छिटो सुत्ने त भन्ने कुरा एउटा प्लानिङ गर्नुपर्छ। धेरैले त अलार्म लाउनु भएको हुन्छ। अलार्म भनेको एकदम गलत कुरा हो। जस्तै मेरो आफ्नो पर्सनल अनुभवमा पनि म भनेको धेरै बिहानमा सुत्ने मान्छे र रातमा रातभरि जो बस्न सक्ने खालको मान्छे हो पहिला। तर अहिले आएर म के गर्छु त भन्दा 10 बजे सुत्छु धेरै छ अथवा 11 बजे सुत्ते पनि म 4 बजे चाहिँ उठ्ने गर्छु। नियमित मैले कहिले पनि अलार्म लाउँदैन तर अटोमेटिकली म 4 बजे उठ्ने गर्छु। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दा हाम्रो दिमागमा धेरै काल्पनिक कुराहरू आए दिमागमा एउटै कुराहरू खेलिराख्यो भने हामी छिटो सुत्न सक्दैनौँ। त्यसको लागि मैले तपाईँहरूलाई सामान्य केही प्राणायाम र योगासनहरू पनि सिकाउँछु त्यसमा कनेक्टेड गरेर। तर त्योभन्दा पहिला हामीले प्रिपरेसन गर्नुपर्छ कि आफूलाई छिटो सुत्नेको लागि प्रिपरेसन गर्नुपर्छ। हामीले सुत्नभन्दा अगाडि 1 घन्टा अगाडि हामीले केही मोबाइलहरू इलेक्ट्रिक सामानहरू केही पनि नचलाउनु होला। त्यो भन्दा हामीले मोबाइलमा केही हेरिन्छ कसै त मेसेन्जरमा कुरा गरिन्छ म्यासेज देखिन्छ त कोही मरेको देखिन्छ अथवा कोही जन्मेको देखिन्छ कुनै नयाँ इभेन्टहरूलाई हामीले देखिन्छ। त्यसो गर्दा हाम्रो दिमागमा के हुन्छ त भन्दा नयाँ हाम्रो काल्पनिक शक्तितिर जान्छ अथवा हाम्रो नयाँ मोडमा जाने गर्छ। मैले यो आफैले एप्लाई गरेको कुरा हो है। यो निद्रा कसरी गहिरो निद्रा हुन्छ जस्तै साउन्ड स्लिपिङ भन्छ नि जस्तै जो मानिसहरू साउन्ड स्लिपिङ गर्छ त्यो चाहिँ थोरै कम निद्रा अथवा 6 घन्टा 6.5 घन्टा सुतै पनि एकदम फ्रेसनेस हुने गर्छ। त्यस कारण हामीले साउन्ड स्लिपिङ गराउनको लागि हामीले प्रिपरेसन गर्नुपर्छ र हामीले सुत्नुभन्दा पहिला 1-2 घन्टा पहिला मात्रै खाना खानुपर्छ। सुत्ने बेलामा खाना खानु हुँदैन र त्यो 1-2 घन्टा पहिला तपाईँहरूले दुधमा बेसार हालेर पिउन सक्नुहुन्छ र त्यसपछि तपाईँहरूले आफू सुत्नुभन्दा पहिला विभिन्न टेक्निक्सहरू अप्नाएर अथवा नेगेटिभिटीलाई हटाएर आफ्नो दिनभरिका थकाइहरू कामका लोडहरूलाई मुक्त गरेर तपाईँले सुरुमा भनेको वशिष्ठ प्राणायाम गर्न सक्नुहुन्छ। एउटा मैले वशिष्ठ प्राणायामलाई मैले सिकाउँछु। यस्तो पेटमा राख्नुहोस् र तपाईँले सास लिनुहोस् होइन लिँदा चाहिँ पेटलाई फुलाउनुहोस् र बिस्तारै सास फाल्दा चाहिँ खुम्चाउनुहोस् है। यस्तो
र यो वैशिष्ट्य प्राणायामले हामीले के गर्छ त भन्दा अक्सिजनको मात्रा हाम्रो शरीरमा एकदम राम्रोसँग लैजाने र हाम्रो एकदम श्वास प्रश्वासको प्रणालीलाई एकदम ब्यालेन्समा ल्याउने गर्छ अथवा प्रेसरलाई पनि ब्यालेन्समा ल्याउने गर्छ हार्ट बीटहरुलाई सबैलाई एकदम ब्यालेन्स अवस्थामा ल्याउने र हाम्रो शरीरलाई सहोल शरीरलाई एकदमै शिथिल बनाउने अथवा आरामदायी बनाउने भएको कारणले गर्दा यो निद्राको लागि एकदमै राम्रो हुन्छ र तपाईले यदि अरु गर्न चाहनुभयो भने कुनै मुद्रामा चिन मुद्रामा विष्णु मुद्रामा बसेर यस्तो चिन मुद्रामा बसेर पनि यस्तरी स्लिप गर्न सक्नुहुन्छ त्यो पनि एउटा एकदमै राम्रो टेक्निक हो छिटो सुत्नको लागि र सामान्य रूपमा तपाईहरुले यो वैशिष्ट्य प्राणायाम गरिसकेपछि सामान्य एउटा योगासन गर्न सक्नुहुन्छ त्यसमा तपाईहरुले एउटा बटरफ्लाई गर्न सक्नुहुन्छ रिल्याक्स को लागि शरीरमा आराम को लागि यो पनि एकदम राम्रो हुने गर्छ अर्ली टु बेड अर्ली टु राइज को लागि तपाई जब जति छिटो तपाई बेडमा जानुहुन्छ उति छिटो तपाई उठ्न सक्नुहुन्छ त्यसैगरी तपाईले बिस्तारै ह्याप्पी आई पोज पनि गर्न सक्नुहुन्छ अब हाम्रो यो इनिङ गरे जुन योगा गरेपछि हामी गर्ने भनेको एकदम रिल्याक्सेसन को लागि हो बिस्तारै तपाईहरुले फरवर्ड फोल्ड पनि गर्न सक्नुहुन्छ बिस्तारै जति सम्म फोल्ड गर्न सक्नुहुन्छ कामनेस को लागि दिमाग काम को लागि एकदम शान्त बनाउनको लागि यसो गरेर फेरि विस्तार तपाईले यसरी ब्याक बेन्डिङ वाला एक्सरसाइज फेरि एउटा दिदा यसरी ब्याक बेन्डिङ पनि गर्न सक्नुहुन्छ र विस्तारै फेरि यसरी साइड बेन्डिङ पनि गर्न सक्नुहुन्छ यसरी ताडासन गर्न सक्नुहुन्छ यो हामीले गर्ने भनेको बेडमा जान भन्दा 1 घण्टा पहिला प्रिपरेशन गर्ने जस्तै हामी रेगुलरली 1 बजे सुत्छम भने हामी यस्तो तरिका तयारी गर्न पर्यो 12 बजे बाट फेरि त्यस दिन 12 बजे गरियो भने 12:30 बजे सुत्तेला अथवा फेरि अर्को दिनमा फेरि 11:30 बजे तयारी गरियो भने फेरि 12 बजे तिर सुत्न सकिएला त्यसैगरी इम्प्रुभ गर्दै आउनु होला एकैचोटी गर्न सकिने 1 हप्ता 2 हप्ता त्यस्तै गरा गर्दै तपाईहरुले आफ्नो समयलाई अगाडि लिन सक्नुहुन्छ सुत्नको लागि 6.5 घण्टा सुत्नु भनेको एकदम राम्रो 8 घण्टा सम्म पनि राम्रो हुने गर्छ एक बटरफ्लाई पनि गर्न सक्नुहुन्छ फिस पोज पनि गर्न सक्नुहुन्छ अब धेरै आसनहरु तपाईले सामान्य रूपमा शरीरलाई पेन नगरेकन आरामसित गर्ने एक्सरसाइज गर्न सक्नुहुन्छ मैले एकदम थोरै मात्रामा मात्रै बताए यो एक्सरसाइज को लागि र मैले टेक्निक्सहरुमा आज जोड दिएको छु र कसरी आफूले बियानामा उठ्ने ट्राई गर्ने र त्यसपछि तपाईहरुले उठिसकेपछि के गर्नु होला भन्दा जस्तै तपाईहरुले सुन्नु भयो होला पहिलाका मानिसहरुले पनि यस्तो हात र गरेर यसरी भगवान सम्झिनी भनेर यस्तरी भन्थे यो भगवान सम्झिनी हैन कि हाम्रो कन्सन्ट्रेसन गर्नको लागि र निद्रा हटाउनको लागि एकदम सहयोग हुन्छ बयानमा फेर बयानमा उठिसकेपछि पनि तपाईहरुले सामान्य केरे मनतातो पानी खाएर फेरि सामान्य रूपमा मर्निङ वाक गर्न सक्नुहुन्छ अथवा फेरि सामान्य रूपमा बेसिक वार्म वर्क गर्न सक्नुहुन्छ योगासन गर्न सक्नुहुन्छ मेडिटेसनहरु गर्न सक्नुहुन्छ अनुलोम विलोम अथवा एकदमै इम्पोर्टेन्ट भनेको प्राणायामहरु पनि गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो मैले जो आफैले अपनाएको टेक्निक्सहरु हो यी सबै मैले भनेको आफ्नो अनुभव हो त्यसकारणले तपाईहरुले यो मोबाइलहरु बढी चलाउने ल्यापटपहरु बढी चलाउने फोनमा बढी कुरा गर्ने यस्तो गरेर हाम्रो आफ्नो शरीरलाई के गर्नु होला भन्दा त्यो बाटा बाहिर राख्नु होला आराम दिनु होला एकदम रिल्याक्स कूल माइन्ड भएर बल्ल हामीले के गर्न सकिन्छ जस्तै तपाईहरुले सुन्नु होला विश्वमा जो पनि ठूला मानिसहरु छन् अथवा सफल मानिसहरु छन् उनीहरु बिहानमै उठ्ने गर्छन् त्यसकारणले हेल्दी बन्नुस् शुभ
छिटो बेडमा जानुस् बिहान सुबह उठ्नुस् योगा गर्नुस् अथवा आफ्नो दैनिक दैनिक कार्यहरूलाई राम्रोसँग सफलतामा लैजानुस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।